गत भाद्र 26 गते चर्चित लोकदोहरी गायक पुष्कल शर्माको मोटरसाइकल दुर्घटनामा मृत्यु भन्दै सामाजिक सञ्जालमा पोस्टहरू भाइरल भएपछि फेसबुक र ट्विटरमा भूकम्प नै आयो। कसैले रिप पुष्कल शर्मा लेख्दै श्रद्धाञ्जली दिए त कसैले दुःख व्यक्त गरे, तर पुष्कल शर्मा मरेको नभई एउटा गीतमा मरेको भूमिका निभाएका थिए। भ्रमात्मक शीर्षक राखेर गीतको भिडियो पोस्ट गरिएपछि धेरैले त्यसलाई सत्य ठाने र विदेशबाट नेपालमा फोन अनि म्यासेजको ओइरो लाग्यो, तर पुष्कल शर्मा जिउँदै थिए। पुष्कल शर्माको मृत्युको खबरले चिन्तामा परेका श्रोता दर्शकको पारो त्यति बेला तात्यो जब पुष्कल शर्मा गीतमा मरेको र त्यही कुरालाई भ्रमात्मक रूपमा प्रस्तुत गरिएको थियो। धेरैले सस्तो लोकप्रियताका लागि पुष्कल शर्माले आफूलाई मारेको भन्दै रिस पोखे, कसैले यस्तो भ्रमात्मक समाचार दिने पत्रकारलाई कारवाहीको माग पनि गरे। जे होस्, सकारात्मक या नकारात्मक रूपमै भए पनि पुष्कल शर्माको चर्चा चुलियो। आफूले अलि फरक किसिमको गीत निकाल्न मात्र चाहेको र समाचार लेख्दा भ्रमात्मक शीर्षक राखिएकोले यस्तो भएको भन्दै पुष्कल शर्माले फेसबुक मार्फत धेरै पटक माफी पनि मागिसकेका छन्। यसैबीच पुष्कल शर्माको त्यही गीत मुटु जलाई जलाई तिनको भिडियोले नेपाली युट्युबको इतिहासमै धेरै भ्यू पायो। 24 घन्टाभित्र 4 लाख भन्दा धेरै पटक हेरिएको यो गीत र यसको विवादले पुष्कल शर्मालाई घाटा या नाफा के गर्यो त्यो त समयले बताउला, तर फेसबुकका स्ट्याटस र कमेन्ट हेर्दा पुष्पल शर्माका प्रशंसकको मन भने दुखेको देखिन्छ।